नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। मुलुकलाई कोरोना संक्रमणले धेरै पीडा दियो, तनाव दियो, अर्थव्यवस्थामा धक्का दियो, कोभिड अझै छ। जोखिमको अवस्था तलमाथि होला तर संक्रमण थामिएको भने छैन। यही बेलामा देशैभर डेंगू संक्रमण पनि फैलिएको छ। डेंगूकै कारण 1 दर्जन मानिसको ज्यान गइसक्यो। तर सरकारले संक्रमणको रोक्नको लागि अपेक्षित कदम भने चाल्न सकेको छैन। देशमा सरकार छ तर सरकार भएको अनुभूति हुँदैन। 3 तहका सरकार छन् तर संक्रमण फैलिदा पनि उनीहरूले जिम्मेवारी बोध गरेका छैनन्। स्वास्थ्य मानिसको सर्वाधिक चासोको विषय। संविधानले नै स्वास्थ्यको हकलाई मौलिक हकको रूपमा स्वीकार गरेको छ। तर डेंगू संक्रमण रोक्न, यसबाट नागरिकको जीवन रक्षा गर्न सरकार संवेदनशील देखिँदैन। दैनिक जसो बालुवाटारमा सरकारी खर्चमा दलहरूका बैठक बसिरहेका छन्। सत्ता गठबन्धनका नेताहरू बीच छलफल पनि चलिरहेकै छ। तर कुनै बैठकमा जनताका मुद्दा उठेका भने सुनिदैनन् र छला पनि छैन। डेंगूबाट जनतालाई बचाउने उपाय अवलम्बन गर्ने बारे सरकारलाई जगजगाउने काम कुनै दलले गरेको छैन। लाग्छ कि नेपालका दलहरूलाई सर्वसाधारणको मुद्दाले छुँदैन। जनताका ज्यान हाम्रा नेताहरूलाई प्यारो छैन। यति बेला देशमा सिटामोलको अभाव छ तर सरकार र सत्तासीन दलका नेता कानमा तेल हालेर बसेका छन्। डेंगू संक्रमणबाट लागेको ज्वरोको तातोले थर्मोमिटर नै फुट्ने हो कि भन्ने अवस्था आइसक्यो। तर सरकार तात्दैन। प्रतिपक्ष पनि उस्तै त हो नि। उसलाई के चुनावी पनि दाउपेच, उसकै चुनावी दाउपेचको लागि र रणनीतिक सन्तुलन बाहेकको विषयमा उसलाई पटक्कै फुर्सद छैन। यस्तो सरकारबाट अपेक्षा नै के गर्न सकिन्छ र? यी राजनीतिक दलहरूबाट कस्तो आशा गर्ने? एउटा हुर्कदै गरेको नागरिकले देशबाट के आशा गर्ने हो? देशभक्ति त मर्दैन। जुत्तै देश भए पनि यी पनि हामीले पढेका हौं। आम रूपमा यी भावनासँग हामी सबै सहमत नै छौं। हामीलाई हाम्रो मातृभूमि प्यारो छ। तर सरकार नै निकम्मा भए पनि मातृभूमि प्रति गर्व छ। तर सरकार प्रति भने गुनासो अनि प्रमुख दलहरूको नालायकी प्रति आक्रोश पनि छ हामीमा। अवस्था यस्तै रहने हो भने नागरिकले कर किन तिर्ने? अब न्यूज बुलेटिनका हेडलाइन्स। संघीयता कार्यान्वयनपछि प्रतिनिधि सभाको पहिलो कार्यकाल शनिबार मध्यरातैदेखि सकिँदै आरोह अवरोहका बीच बित्यो 4 वर्ष 7 महिना। संघीय संसदको आयु सकिने लाग्दा नेताले गरे संसदको कार्यको समीक्षा। संसद आफ्नो भूमिकामा खरो उत्रन नसकेको प्रतिक्रिया। सत्तारूढ दलबाट प्रशंसा, विपक्षीबाट भने आलोचना। प्रत्येक सभाले खासै के गर्न सके जस्तो मलाई लाग्दैन। टुकुचा खोला बेच्ने पहुँचवाला विरुद्धको कारबाहीको समीक्षा गर्दै सर्वसाधारण। टुकुचामाथि बनाइएको लक्ष्मी बैंकको भवन भत्काउने महानगरको दृढता, समान व्यवहार गर्ने उद्घोष। नियम विपरीत हामी जान सक्दैनौँ। वडा हामी मानव अन्तर्गतै चल्ने हो हैन। काठमाडौँ निजगढ द्रुत मार्गमा देखिएको समस्या केन्द्रीय तहबाटै पहल गर्न नेपाली सेनाको आग्रह। खोकना बोमबत्ती खण्डमा स्थानीय विवादबारे सरकारबाट सहजीकरणको अपेक्षा। र रुस विरुद्धको लडाईँका लागि अमेरिकाद्वारा युक्रेनलाई $60 करोड अतिरिक्त सैन्य सहयोगको घोषणा। युक्रेनी सेना अझ सशक्त रूपमा अगाडि बढ्न सहयोग पुग्ने दाबी। हामी निरन्तर न्यूजमा छौं। प्रतिनिधि सभा बैठकले राष्ट्रिय सभाले संशोधन गरेका 3वटा विधेयकलाई स्वीकृत गरेको छ। प्रतिनिधि सभाको शुक्रबार बसेको दोस्रो बैठकले राष्ट्रिय सभाबाट संशोधन भएर आएका 3वटा विधेयकलाई बहुमतले स्वीकृत गरेको हो। बैठकमा पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2079 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधन बहुमतले स्वीकृत भएको छ। त्यसैगरी बीमा विधेयक 2079 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधन र सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2079 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधन बहुमतले स्वीकृत भएको छ। प्रतिनिधि सभाको अर्को बैठक
भोलि शनिबार दिउँसो 1 बजे बस्नेछ। शनिबार बस्ने बैठक प्रतिनिधि सभाको अन्तिम बैठक हुनेछ। आइतबारबाट निर्वाचन आयोगको कार्यक्रम अनुसार उम्मेदवारको बन्द सूची पेश गर्नुपर्ने भएकाले शनिबार मध्यरात 12 बजेबाट चालु प्रतिनिधि सभाको आयु सकिनेछ। राष्ट्रिय सभामा विचाराधीन विद्युत विधेयक 2077 फिर्ता भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले पेश गरेको विद्युत विधेयक 2077 लाई फिर्ता गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको हो। तत्कालीन ऊर्जा मन्त्री वर्षमान पुनले 2077 साल असार 18 गते राष्ट्रिय सभामा दर्ता गराएको विद्युत विधेयकलाई 2078 साउन 20 गते राष्ट्रिय सभामा प्रस्तुत गरिएको थियो। उक्त विधेयक 2078 साउन 24 मा छलफल भई साउन 28 मा दफावार छलफलको लागि विधान व्यवस्थापन समितिमा पठाइएको थियो। तत्कालीन विधान व्यवस्थापन समितिका ज्येष्ठ सदस्य नारायण दत्त मिश्रले 2079 असार 5 गतेको राष्ट्रिय सभाको बैठकमा समितिले विधेयकको सम्बन्धमा तयार पारेको प्रतिवेदन प्रस्तुत गरेका थिए। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा सांसदहरूले विशेष समयमा बोल्दै समसामयिक विषयमा सदन तथा सरकारको ध्यानाकर्षण समेत गराएका थिए। विशेष समयमा नेपाली कांग्रेसकी सांसद कमला पन्त, नेकपा एमालेका सांसद देवेन्द्र दाहाल, माओवादी केन्द्रका सांसद माया प्रसाद शर्मा तथा सांसदहरू जयन्ती देवी राई, डाक्टर विमला राई पौड्याल, खिमलाल देवकोटा लगायतले बोलेका थिए। राष्ट्रिय सभाको अर्को बैठक असोज 2 गते आइतबार बिहान 10 बजेर 59 मिनेटमा बोलाइएको छ। संघीय संसदले संघीय शासन प्रणाली पश्चातको पहिलो 5 वर्षीय कार्यकाल पूरा गर्नै लाग्दा समीक्षा गर्नै पर्ने हुन्छ के संघीय संसदले निकै राम्रो काम गर्यो कि गरेन। के शक्ति राष्ट्रका जनताका प्रतिनिधि बनेर आएका सांसदहरू जनताका मुद्दामा खरो उत्रिए? जनताले यसको समीक्षा त गर्लान् नै। यहाँ नेता तथा सांसदहरू नै संघीय संसदको 5 वर्षको कामलाई कसरी समीक्षा गर्छन् त? हेरौँ यो रिपोर्ट। वर्तमान संघीय संसदको आयु सकिने लाग्दा नेता तथा सांसदहरूले यसले गरेका कार्यको समीक्षा आफ्नो शैलीमा व्यक्त गरेका छन्। यस क्रममा कतिपय नेताले संसद आफ्नो भूमिकामा खरो उत्रिन नसकेको प्रतिक्रिया दिएका छन् भने कतिपयले राज्य व्यवस्थापनका क्षेत्रमा संसदको भूमिका उल्लेखनीय रहेको भनी प्रशंसा गरेका छन्। जस्तो हुन्छ भनेर 2074 सालको निर्वाचन पश्चात अनुमान गरिएको थियो, विश्लेषण गरिएको थियो, त्यस अनुरूप हुन सकेन। अध्यक्ष नेपालले यस्तो बताइरहँदा नेकपा एमालेका नेताहरू संसदको 5 वर्षीय कार्यकाललाई यसरी समीक्षा गर्छन्। र विगतका जे जति कमी कमजोरी थिए त्यसलाई हटाएर देशलाई एउटा सुमार्गमा लैजाने, सुशासन स्थापना गर्ने जे कुरा सोचेका थियौँ त्यो दृष्टिकोणबाट प्रतिनिधि सभाले खासै केही गर्न सके जस्तो मलाई लाग्दैन। वास्तवमा जननिर्वाचित प्रतिनिधि संस्थाले प्रभावकारी ढङ्गले भूमिका खेल्नुपर्ने त्यो खालको भूमिका रहेन र त्यस पछाडि कारण के हो भन्दा यो प्रतिनिधि सभालाई नेतृत्व गर्ने पात्रहरूको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ। यता संसदको कार्यकालबारे मन्त्री परिषदका सदस्यहरू यसो बताउँछन्। केही समय चाहिँ बहिष्कार, सहमतिको बिचबाट गुज्रिनु पर्यो। त्यसले कतिपय कामहरू अवरुद्ध भए र पछि जब सबै पक्षहरूको बिचमा सहमति भयो, सहमति भइसकेपछिका संसदीय समितिले प्रस्तुत गरेका अहिलेका विषयहरूलाई अगाडि बढाउनलाई सहमति भइसकेपछिको समयमा निकै सक्रियतापूर्वक सदनले आफ्नो कार्य सम्पादन गरेको छ। सामान्य चाहिँ नि छलफलहरू मात्र भएको त्यस्तो चाहिँ नि यो ठोस रूपमा कुराकानी नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराको हेराइमा संसदको भूमिका राम्रो नै रह्यो। प्रतिनिधि सभा के हो भने देशको नीति निर्माण गर्ने, कानुन बनाउने थलो। यस हिसाबले कतिपय कानुन त अघि बन्न लागि छन्। अब अर्को संसद अवतरण गर्ला र कानुन बनाउने कुरामा व्यापक छलफल भएर राष्ट्रिय सभाबाट अनुमोदन गराएर अगाडि बढेको छ, सफलै मान्नुपर्छ। संसदको 5 वर्षको अवधिमा धेरै उतार चढाव आए पनि नयाँ कुराहरू सिक्ने अवसर प्राप्त हुनु उपलब्धि भएको नेपाली कांग्रेसकी सांसद सुजाता कोइरालाको बुझाइ छ। महत्त्वपूर्ण कुराहरूको निर्णयहरू पनि भए, कति निर्णय हुन सकेन, धेरै उथलपुथलहरू भए, धेरै विवादहरू पनि भए।
मुलुक व्यवस्थापनको प्रमुख आधार मानिने 3 प्रमुख शक्ति मध्येको एक हो व्यवस्थापिका। त्यसमाथि पनि संघीय संसदको भूमिका त कानुनी राज्यका लागि अझै अहम हुन्छ। तर संघीय संसदको यो पहिलो कार्यकाललाई केवल राजनीतिक दाउपेचको भुमरीमा पारिएको तीतो यथार्थ हामीमा छ। दलका नेताहरूले राजनीतिक आवरणमा खेलेको अराजनीतिक खेलका कारण संसद अपेक्षाकृत रूपमा जनताका मुद्दा सम्बोधन हुने थलो बन्न नसकेको कुरा कहीँ कतैबाट लुक्न सक्दैन। अपेक्षा गरौं संघीय संसदको दोस्रो कार्यकाल नागरिक हितमा केन्द्रित हुनेछ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नियमित निर्वाचन पश्चात 5 वर्षको समय सकिने लाग्दा यसबीचमा बनेका सबै सरकार बेकामे देखिए। संघीय सरकार नै बेकामे बन्दा यसको प्रभावले संघीयता कार्यान्वयनका क्षेत्रमा चुनौती थपिदिएको छ। राज्य सञ्चालन एवं व्यवस्थापनका लागि पर्याप्त कानुन चाहिन्छ, तर संघीय संसद र संघीय सरकारले त्यो जिम्मेवारी पूरा नगर्दा संघीयता कार्यान्वयनमा चुनौती थपिदिएको छ। एक रिपोर्ट। पछिल्ला 5 वर्षमा संघीय सरकारको नेतृत्व गरेकाहरूले आवश्यक कानून निर्माण नगरिदिँदा प्रदेश र स्थानीय सरकारले राम्रो तरिकाले काम गर्न पाएनन्। प्रदेश र स्थानीय सरकारले आफ्नो अधिकारको पूर्ण प्रयोग गर्न बाधक बन्यो संघीय सरकार। यसै कारण संघीयता कार्यान्वयनको न्यायोचित अवस्था नेपालमा देखिएन। बागलुङमा शुक्रबार आयोजित कानून निर्माणमा संघीय संसदको योगदान र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागीले संघीय सरकारको भूमिकामाथि प्रश्न उठाउँदै यस्तो बताए। संघीय शासन प्रणालीको पहिलो कार्यकाल सकिदासम्म पनि संघीय संसदबाट निर्माण हुनुपर्ने महत्वपूर्ण कानून नबन्दा प्रदेशका साथै स्थानीय सरकारले आफ्नो अधिकार पूर्ण प्रयोग गर्न नपाएको कानूनका जानकारहरूको भनाइ छ। अब 5 वर्षको हामी के गरेर बस्न सक्छौँ? चुनौती होइन हाम्रो लागि। जे कुरा संविधानले दिन्छु भनेको छ त्यो दिलाउन नसकेपछि के हुन्छ भनेपछि तपाईले समानुपातिक समावेशिता भनेको त त्यो योग्य बनाउनलाई बनायो भने छात्रवृत्तिको कोष त्यो छात्रवृत्तिको कोष सधैँ फ्री हुन्छ। तपाईलाई मैले भन्नु पर्दैन आउँछ बजेट 5-7 करोड 8 करोड 10 करोड रुपैयाँ आउँछ। त्यति पुग्दैन फेरि छुट्टै कुरा हो, आएको पनि फ्री भयो। संविधानको मूल मर्म अनुसार कानून निर्माणमा संघीय संसदको भूमिका नै महत्वपूर्ण भए पनि त्यसलाई प्राथमिकतामै नराखिएको सरोकार उलाहरूको आरोप छ। संघीय संसदमा 5 वर्षमा 152 विधेयक मात्रै दर्ता भएका छन् भने 90 वटा ऐन मात्रै बने। 92 वटा ऐन अझै बन्न सकेका छैनन्। यसले राज्यको कानून निर्माण तहमा रहने व्यक्तिहरू संवेदनशील नभएको बुझ्न गाह्रो छैन। जे भने पनि हैकमवादिता चाहिँ अहिलेसम्म गएको अवस्था छैन। सङ्घले चाहिँ प्रदेश र स्थानीयलाई गभर्न गर्नुपर्छ भन्ने त्यो धारणा अहिले पनि हाबी छ। 2 किसिमले नागरिकता पाइन्छ। जन्मको आधारमा पनि पाइन्छ, वंशजको आधारमा पनि पाइन्छ। विदेशी नागरिकले नेपालमा कुनै बच्चा जन्मायो भने पनि पाउँछ। तर नागरिकता जस्तो संवेदनशील विषयमा पनि सबै दलहरू एकमत हुन सक्नु भएन। संघीय संसदमा अहिले 2टा चाहिँ तपाईँको संशोधन विधेयक छ। दलहरूको अधिकांश समय सरकार बनाउन र गिराउनमा बित्यो। राज्य सत्ता आरोहण गर्दै शक्तिको चरम भोग गर्नमा नै दलका नेताहरू रम्दा दलका सांसदहरू पनि सत्ताको चास्नीमै रमाए र कानून निर्माणमा खास ध्यान दिएनन्। उनीहरूको 5 वर्षको यस बेकामे प्रवृत्तिका कारण समग्र संघीयताको मर्ममा आघात पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि बागलुङबाट रामप्रसाद घिमिरेको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। नक्साबाट समेत गायब बनाइएको काठमाडौँ स्थित टुकुचा खोलाको यथार्थ स्थिति खोज्ने प्रयासमा न्यूज 24 टेलिभिजन केन्द्रित छ। ठाउँ ठाउँमा विभिन्न भौतिक संरचना बनाएर खोलालाई नै भूमिगत बनाइनु र सरकारी नक्सामा समेत खोला गायब पारिनु विषयलाई जटिल र रहस्यमय बनाएको छ। यति बेला बालोटारमा खोलामाथि पार्किङ बनाइएको छ। लाजिमपाटमा होटल र किराना पसल सञ्चालित छ र नारायणहिटी दरबारको दक्षिण गेटदेखि कमलादीसम्म त खोलो नै बेपत्ता छ। त्यो बीचमा लक्ष्मी बैंक, सिद्धार्थ बैंक लगायतका व्यापारिक भवन बनेका छन्। कहाँ कहाँ कसले टुकुचा खोलामाथि कस्ता कस्ता भौतिक संरचना निर्माण गरेका छन् त हेरौं यो रिपोर्ट।
रत्न पार्क भिरकुटी मण्डप सिंह दरबार बालजुमा सार्वजनिक निजी गुठी रहेका जमिन नै मिचेको चर्चा चलिरहेको बेला टुकुसा खोलाको समेत एकाएक विषय बाहिरियो, जसको बाटो नै नक्साबाट गायब छ। मानौ पहिरोमा बग्ने खहरे या चुरेको तल बग्ने नदी हो, जहाँको पानी एक ठाउँ देखिन्छ फेरि गायब हुन्छ र अलि तल पुगेर देखा पर्छ। काठमाडौँमा यति बेला चर्चामा रहेको सार्वजनिक जमिनको विषयबारे घोतलियो भने चाहिँ जोसँग अलिकति कमिसन खुवाउने धन छ र अड्डा अदालत तथा राजनीतिक दलमा पहुँच छ, जमिन त्यसैको हुने अवस्था विद्यमान छ। सबैले देखिने गरी टुकुसाको जमिनको भाग नारायण हिटीको पर्खालदेखि कमलादीको प्रज्ञा प्रतिष्ठानको पूर्वी भागसम्म गायब छ। दुनियाँलाई थाहा छ खोलाको निश्चित बाटो हुन्छ, त्यसले आफ्नो दायाँ बायाँ निश्चित क्षेत्रफल ओगटेको हुन्छ। प्राकृतिक रूपले वहनका लागि र वर्षयाममा थपिने बाढीलाई समेत आफै भित्र समेटेर बग्न पुग्ने क्षेत्रफल निश्चित हुन्छ। तर काठमाडौँका भूमाफियाले त्यसरी प्राकृतिक रूपमा बगिरहेको खोलाको सिमाना मिचेर त्यसमाथि कृत्य जमिन खडा गरी कित्ता काट गरिवरी निजी बनाइसकेका छन्। जय नेपाल हलदेखि काठमाडौँ प्लाजासम्म टुकुसा कसरी र कहाँ बगेको छ भने अत्तो पत्तो नै छैन। खोला कहाँ कहाँबाट बगेको छ र त्यसमाथि कसको कस्तो संरचना छ त्यो अहिलेसम्म कुनै निकायले पत्ता लगाउन सकेको छैन। सरस्वती स्थानबाट नारायण हिटी दरबारको उत्तर गेटसम्म आइपुग्दा खोला ठाउँ ठाउँमा खुम्चिएको समेत छ र नारायण हिटी दरबारको उत्तर गेटमा रहेको बाँसको झ्याङबाट खोला छिरेको छ र दरबारभित्र पनि खुल्ला रूपले टुकुसा बगिरहेको छ। तर राजदरबारको दक्षिण गेटको सेन्ट्री पोस्टबाट निकास लिएको टुकुसा त्यसपछि भने कमलादीमा मात्र भेटिन्छ। सामान्यतया दरबारबाट बाहिर निस्केको टुकुसा जय नेपाल हलको छेउदै लक्ष्मी ब्याङ्क, साख हाउस, सिद्धार्थ ब्याङ्क रहेको भवन आदिबाट भूमिगत रूपमा बगेको छ। जब लक्ष्मी ब्याङ्कले व्यापारिक भवन बनाउन सुरु गर्यो टुकुसा खोला फेला पर्यो। त्यस लगत्तै हात्तीसारको उपभोक्ताले टुकुसा खोलामाथि भवन बनाउन लागेको भन्दै रोक्का गरी पाऊँ भनी महानगरपालिका र उपत्यका विकास प्राधिकरणमा उजुरी दिएका थिए। यो 2065 को कुरा हो। हात्तीसारका स्थानीयको उजुरीपछि काठमाडौँ महानगरले अनुगमनका लागि टोली खटायो र टोलीले टुकुसा खोला भूमिगत रूपमा बगेको र त्यसमाथि घर बन्न लागेको रिपोर्ट दियो। अनुगमन टोलीको रिपोर्ट आए लगतै महानगरले निर्माणाधीन लक्ष्मी ब्याङ्कको भवन निर्माण रोक्का राख्न निर्देशन दियो। तर पैसा र शक्तिको आडमा लक्ष्मी ब्याङ्कले निर्देशन पालना गरेन, अटेर गर्दै भवन बनाइ छाड्यो। यही बीच महानगरले एकपटक ब्याङ्कको निर्माण सामग्री समेत जफत गरेको थियो। उत्खनन गरिसकेपछि त्यसको रिजल्ट के आउँछ, त्यसलाई के गर्नुपर्छ, कसरी चाहिँ अगाडि जाने भन्ने कुरो त केही न केही प्लान त होला नि। त्यसै चाहिँ टुकुसा खोल्ने भनेमा त्यो खोलेको त होइन, योजनाबद्ध तरिकाले गरेको हुनाले होला दोष हाम्रो दोषै छैन, हामी एकदम दोषमुक्त छौँ भन्ने ठाउँ पनि रहेन। एकातिर महानगरले कारबाही गरेको जस्तो गर्ने अनि अर्कोतिर लक्ष्मी ब्याङ्कले निरन्तर भवन बनाउने लुकामारी जस्तै चलिरह्यो र 2065 सालमै कागज रोक्का रहेको लक्ष्मी ब्याङ्कको यो 8 तले विशाल भवन खडा हुन पुग्यो। तर पहुँच र पावर भएको यो भवनमा बनाउनबाट महानगरले न त पहिले नै रोक्न सक्यो न त अहिले नै खाली गराउन सकेको छ। तर जनप्रतिनिधिहरू भने कानुन सबैलाई समान रूपमा लागू हुने अठोट व्यक्त गर्दछन्। लक्ष्मी ब्याङ्कको मुनिबाट टुकुसा बगेको छ भने उहाँले छोड्नु पनि पर्छ, कोअपरेट गर्नु पनि पर्छ। यदि हामीले उहाँले त्यसरी छोड्नु भएन भने भट्काउनु पनि पर्छ। त्यसो भए त भट्काउनु पर्छ, हामीले रोकेर रोक्न सक्दैन। नियम विपरीत त हामी जान सक्दैनौँ। वडा हामी मानव अन्तर्गतै चल्ने हो होइन, त्यो नियम विपरीत गएको छ भने चाहिँ हामी भत्काउँछौँ होइन। अब तपाईँको यो नियम मिचेर खोला मिचेर बनाएको घर त भत्काउनै पर्छ। मेयर साहबले अब त्यो खोला भत्कायो भन्दैमा त्यसलाई यथावरी छोडिदिनु पनि भएन, त्यसलाई व्यवस्थित तरिकाले गऱ्यो भने त्यो मिचेर बनाएको घर त भत्काउनै पर्छ म भन्छु। कानुनको धज्जी उडाउँदै हात्तीसारमा टुकुसा खोलामाथि मल ठडाएर लक्ष्मी ब्याङ्कले आफ्नो दैनिक कार्य चलाइरहेको छ। लक्ष्मी ब्याङ्कको भवन के होला यति बेला आम चासो र सरोकारको विषय बनेको छ। टुकुसा माथि मात्रै 83वटा घर तथा भवन ठडाइएका छन्। जय नेपाल हलदेखि कमलादीसम्म मात्रै 5 दर्जन भन्दा बढी महल बनेका छन्।
जय नेपालदेखि काठमाडौँ प्लाजासम्म टुकुचा कसरी र कहाँ बगेको छ भने अत्तो पत्तो नै छैन। महानगरले भूमिगत बनाइएको खोला पहिचान गरेर त्यसमाथिका सबै संरचना हटाउनु पर्छ। त्यसका लागि महानगर अझै प्रमाण जुटाइरहेको छ। यसलाई चाहिँ अब निरन्तर हाम्रो चाहिँ यो रोडम्यापको रूपमा जानुपर्छ। टुकुचालाई चाहिँ खोलिदिने काम चाहिँ अब गर्नुपर्छ हामीले। तपाईहरु त्यसमा लाग्ने हो। अहिले त जान्छ नि। अब त यो 35 दिन सूचना निकाल्नु काम संरचनाहरुलाई त्यो भड्काइहाल्छ नि। भड्काउनै पर्यो नि। खोलामाथि बनाउन पाइन्छ। जसुकै होस् न, त्यसको सरकारै भएन नि। भड्काउने त्यसलाई अन्त भड्का के भने त्यो खोलामाथि त कुनै संरचना बन्नै पाएन नि, हैन? अब त्यो जस्ताको तस्तै त्यसलाई नबिगार्ने हो भने अनि टुकुचा कहाँबाट बगाउने त? अनि टुकुचा कहाँबाट हेर्ने? टुकुचा हेर्नु पर्यो नि त। टुकुचा संरक्षण गर्नु पर्यो नि। महानगरपालिकाले पनि गल्ती गरेको हो कि हुन सक्छ। राजनीतिक संरक्षण, प्रशासनिक मिलोमतो र कानुनको गलत प्रयोग गराएर प्रकृति माथि भूमाफिया र दलालहरूले खेलवाड गरे। अब टुकुचा सलल्ल बगेको देखिएर मात्र न्याय हुँदैन। प्रकृतिको विनाश र अनाधिकृत दोहन गर्ने भूमाफियाहरू र अधिकारीहरूलाई कारबाहीको दायरामा ल्याउनै पर्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा खेलकुद विश्वविद्यालय खोल्ने योजना बनाएको बताएका छन्। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा नवौं राष्ट्रिय खेलकुदको ट्रफी सार्वजनिक गर्दै प्रधानमन्त्री देउवाले खेलकुद विश्वविद्यालय खोल्ने योजना रहेको बताएका हुन्। युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराजले नेपालमा खेलकुद विश्वविद्यालय खोल्नुपर्ने प्रस्ताव गरेको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले खेलकुद विश्वविद्यालय खोल्नका लागि सुरुवात गर्ने योजना बनाएको पनि बताएका छन्। प्रधानमन्त्री देउवाले खेलकुद विश्वविद्यालयले आगामी दिनमा युवाहरूको खेलप्रति आकर्षण बढ्ने विश्वास व्यक्त गरेका छन्। नेपाल वास्तवमा भने खेलकुदका प्रति धेरै नै अगाडि छ। अहिले तैपनि चाहिँ हामीले जो राष्ट्रिय रूपमा अझै हामीले अगाडि ख्याति प्राप्त गर्न बाँकी नै तैपनि सरकारले पहिलो पटक राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि रनिङ ट्रफीको निर्माण गरेको छ। करिब 10 लाख रुपैयाँ लागतमा राष्ट्रिय खेलकुदको विजेताको टिमका लागि ट्रफी बनाइएको हो। लगातार 3 संस्करणको प्रतियोगिता जित्ने टिमले स्थायी रूपमा विजेता ट्रफी आफूसँग राख्न पाउनेछ। नवौं राष्ट्रिय खेलकुदको रनिङ ट्रफीलाई प्रदर्शनीका लागि 7 प्रदेश र 3 विभागीय टोलीमा पुर्याइनेछ। राष्ट्रिय खेलकुद परिषद राखेपले ओलम्पियन एवं दक्षिण एसियाली खेलकुदका कीर्तिमानधारी दीपक विष्टको संयोजकत्वमा 5 सदस्यीय ट्रफी टुर कार्यदल गठन गरेको छ। शुक्रबार सुदूरपश्चिम पठाइएको ट्रफी शनिबार बिहान 8 बजे धनगढी रङ्गशालामा सार्वजनिक गरिनेछ। उक्त ट्रफी विभिन्न ठाउँको टुरपछि गण्डकी प्रदेशमा असोज 23 गते सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। उक्त दिन पोखरा विमानस्थलबाट बाजागाजा र झाँकी सहित ट्रफी पोखरा पुर्याइनेछ। नेपाली सेनाले काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनामा देखिएको समस्या केन्द्रीय तहबाटै पहल गर्नुपर्ने बताएको छ। शुक्रबार नेपाली सेनाको मुख्यालय जङ्गी अड्डामा पत्रकार सम्मेलनको आयोजना गरेर सेनाले यस्तो बताएको हो। द्रुतमार्ग आयोजनाको खोकना बोङमती खण्डमा स्थानीय विवादको विषय थप जटिल बनेपछि सेनाले अर्थ मन्त्रालय बीचको सहजीकरणको अपेक्षा गरेको छ। पत्रकार सम्मेलनमा द्रुतमार्ग सडक आयोजना प्रमुख विकास पोखरेलले खोकना बोङमती खण्डमा स्थानीय विवादको निकास सम्बन्धमा अहिलेसम्म भएका प्रयासहरूबाट ठोस निष्कर्ष निकाल्न नसकिएको भन्दै अन्तर मन्त्रालय सहजीकरणको आवश्यकता रहेकोले केन्द्रीय स्तरबाटै पहल गर्नुपर्ने बताएका छन्। उनले यसबारे राष्ट्रिय योजना आयोगका उपाध्यक्षसँग अर्को हप्ताबाट छलफल अघि बढाउने समेत बताएका छन्। चालु आर्थिक वर्षमा 2079-80 को माइलस्टोन तय गरिए अनुरूप आगामी फागुनसम्ममा खोकना विवाद समाधान गरी त्यस खण्डको अधिग्रहण हुन बाँकी 401 रोपनी जग्गा अधिग्रहण गर्ने लक्ष्य रहेको समेत जानकारी दिएका छन्। फागुनसम्ममा जग्गा अधिग्रहणको समस्या समाधान नभए व्यवस्थापनमा बाधा पर्ने र यसले निर्माण कार्य प्रभावित हुने उनको भनाइ छ। रुखकटान तथा जग्गा अधिग्रहण सम्बन्धी प्रक्रियागत जटिलता रहेको छ। यस सन्दर्भमा पूरक वातावरणीय प्रभाव मूल्याङ्कन सप्लिमेन्ट्री आय प्रतिवेदन तयार गर्नको लागि आवश्यक कार्य भइरहेको छ। प्रक्रियागत जटिलता फुकाउन अन्तर मन्त्रालय सहजीकरण हुनुपर्ने देखिएको छ र यो भइ पनि रहेको छ। द्रुतमार्ग सडक आयोजना प्रमुख पोखरेलले आयोजनाको द्रुतमार्ग इलाकासम्ममा हालसम्म
कुल छपान भएको 38,664 वटा रुखमध्ये 27,370 वटा रुखहरू कटान भएको जानकारी दिएका छन्। छपानमा परेको तर कटान हुन बाँकी रहेको 11,294 रुखहरूलाई आवश्यकता अनुसार कटान गर्ने उनले बताएका छन्। द्रुत मार्ग निर्माणमा विभिन्न जटिलता आइरहेकोले यसको समग्र व्यवस्थापनमा सम्बद्ध सबै तदारुक हुन सेनाले आग्रह समेत गरेको छ। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। संघीयता कार्यान्वयनपछि संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाको पहिलो कार्यकाल शनिबार मध्यरातिदेखि सकिँदैछ। 5 वर्ष कार्यकालका लागि निर्वाचित संसद भने 5 वर्ष नपुग्दै पटक पटक विघटनको डिलमा पुगेर पनि रोकिन पुग्यो। राजनीतिक सत्ता स्वार्थका लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक संसद विघटन गर्ने काम गरे भने अन्य दलहरू प्रतिवादमा उत्रिए। अस्थिरता, बेमेल, टकराव र द्वन्द्वका बीच चलेको संसदले 4 पटक त प्रधानमन्त्री नै पायो। आरोह अवरोहका बीच 4 वर्ष 7 महिना अर्थात् 1667 दिनमा संसदले के अनुभूति दिलाउन सक्यो त? एक रिपोर्ट। 2074 सालमा निर्वाचित सांसदहरूको कार्यकाल 1667 दिनपछि शनिबार मध्यरातिदेखि अन्त्य हुँदैछ। 3 पटक केपी शर्मा ओली र अन्तिममा शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा पाएको यो संसद 2 पटक त गैर संवैधानिक ढंगले मृत अवस्थामा पुग्यो। राजनीतिक स्थिरताको नारा दिएर चुनावमा होमिएका दलहरू सत्ता र शक्ति स्वार्थमा संसदलाई तारो बनाइरहे। आफू शक्तिमा रहन्न भन्ने लाग्दा प्रहार हुने स्थान बन्यो संसद। 2 सभामुख र 2 उपसभामुख पाएको संसद 30 महिनासम्म उपसभामुख विहीन बन्यो। सभामुख जस्तो गरिमामय पदमा आसीन व्यक्ति यौन दुर्व्यवहारको आरोपमा पदमुक्त बने। यी र यस्तै आरोह अवरोहका बीच संसदले आफ्नो समय व्यतीत गर्यो। झण्डै 2/3 बहुमतसहित प्रधानमन्त्री बनेका केपी शर्मा ओलीको पालामा के भयो? 2074 फागुन 3 गते ओली प्रधानमन्त्री नियुक्त। 2074 फागुन 14 गते पहिलो पटक मन्त्रीमण्डल विस्तार भएदेखि 2076 साल मङ्सिर 5 गते 5औं पटक मन्त्री परिषद विस्तार गरी 2077 असोज 10 गते 8औं पटक मन्त्री नियुक्त गरिएको थियो। 2077 पुस 5 गते तत्कालीन नेकपा अध्यक्ष केपी ओलीबाट पहिलो पटक संसद विघटन। 2077 साल पुस 10 गते संसद विघटनपछि पहिलो पटक मन्त्री परिषद विस्तार। 2077 फागुन 11 गते सर्वोच्च अदालतले ओलीको विघटनलाई बदर गरेर 13 दिनभित्रै संसद बैठक बोलाउन आदेश। 2077 साल चैत्र 27 गते माओवादीबाट कारबाहीमा परेका र पार्टी विवादको क्रममा आफ्नो पक्षमा पार्न केही सांसदलाई मन्त्री नियुक्त। 2078 वैशाख 5 गते माओवादीको कारबाहीबाट सांसद पद गुमाएका रामबहादुर थापालाई मन्त्री नियुक्त। 2078 वैशाख 27 गते संसदबाट विश्वासको मत नपाएपछि काम चलाउ सरकारमा परिणत। ठूलो दलको हैसियतमा केपी शर्मा ओली 2078 साल वैशाख 30 गते दोस्रो पटकका लागि संविधानको धारा 76(3) बमोजिम प्रधानमन्त्री नियुक्त। 2078 जेठ 7 गते संविधानको धारा 76(5) बमोजिम ओली तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्त। 2078 वैशाख 31 गते मन्त्री परिषद गठन। 2078 जेठ 7 गते तत्कालीन प्रधानमन्त्री ओलीबाट पुनः दोस्रो पटक संसद विघटन। सत्ता संकट जोगाउँदै मधेस केन्द्रित दललाई सरकारमा सहभागी गराउन 2078 साल जेठ 9 गते नागरिकता विधेयक जारी। 2078 जेठ 21 गते मन्त्री परिषद हेरफेर। 2078 जेठ 27 गते महन्त ठाकुर पक्षमा रहेका र अन्य केहीलाई मन्त्री नियुक्त। 2078 असार 10 गते सर्वोच्चले मन्त्री नियुक्त खारेज गरिदिएपछि फेरि मन्त्री परिषद पुनर्गठन। 2078 असार 28 गते सर्वोच्च अदालतले ओलीको विघटनलाई बदर गर्दै शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी। 2078 असार 28 गते सर्वोच्च अदालतको परमादेशबाट ओली आफै प्रधानमन्त्रीबाट बर्खास्त। प्रधानमन्त्री नियुक्त भएको 15 महिनामा शेरबहादुर देउवाले 8 पटक मन्त्री हेरफेर गरिसकेका छन्। 2078 साल असार 28 गते देउवा सर्वोच्च अदालतको परमादेशबाट प्रधानमन्त्री नियुक्त। 2078 असार 29 गते पहिलो मन्त्री परिषद गठन। 2078 साउन 10 गते राज्यमन्त्री नियुक्त। 2078 असोज 6 गते मन्त्री नियुक्त। 2078 साल असोज 22 गते गैर सांसद गजेन्द्र हमाल सहितलाई मन्त्री नियुक्त र विवादपछि 2 दिनपछि असोज 24 गते हमालद्वारा राजीनामा।
2078 चैत्र 24 गते अर्का गैर सांसद गोविन्द बन्दीलाई मन्त्री नियुक्त। 2079 असार 13 गते मन्त्री परिषद हेरफेर। 2079 असार 20 गते मन्त्री परिषद हेरफेर। 2079 साउन 15 गते मन्त्री नियुक्त। सभामुख उपसभामुख बारे के भयो? 2074 साल फागुन 26 गते सभामुखमा निर्विरोध निर्वाचित। 2076 साल असोज 14 गते यौन दुर्व्यवहारको आरोप लागेपछि सभामुख कृष्णबहादुर महराद्वारा पदबाट राजीनामा। 2076 माघ 12 गते सभामुखमा अग्निप्रसाद सापकोटा निर्विरोध निर्वाचित। 2076 माघ 10 गते उपसभामुख शिवमाया तुम्बा हाम्फेले पदबाट राजीनामा। 2079 असार 31 गते पुष्पा भूषाल गौतम उपसभामुखमा निर्वाचित। पछिल्लो 2 वर्ष यता बर्दिया जिल्लामा राहदानी बनाउनेको संख्या वात्तै बढेको छ। तर यहाँका युवाहरूले रहरले राहदानी बनाएका भने होइनन्। स्वदेशमा उचित रोजगारीको अवसर र मेहनत अनुसारको पारिश्रमिक नपाउँदा विदेशमा गएर कमाई गरे पारिवारिक जीवन धान्न सकिन्छ कि भन्ने झिनो आशाले यहाँका युवाहरूले धमाधम राहदानी बनाइरहेका हुन्। एक रिपोर्ट। अहिले मुलुकभरका प्राय युवाहरूसँग राहदानी छ। यो राहदानी उनीहरूले विदेश घुम्न जाने रहरले बनाएका होइनन्। स्वदेशमा भरपर्दो र पारिवारिक जीवन धान्न सक्ने आय आर्जनको काम नपाउँदा विदेशमा गएर धन कमाउने झिनो आशाले युवाहरू राहदानी बनाइरहेका छन्। यस्तै नियतिबाट अछुतो छैन बर्दिया जिल्ला। यहाँका अधिकांश युवाहरू रोजगारीको अवसर खोज्दै विदेशमा छन्। पछिल्ला वर्षहरूमा विदेशमा धन कमाउने आशाकै कारण बर्दियामा राहदानी बनाउनेको संख्या ह्वात्तै बढेको छ। राहदानी बनाउनेको संख्या दोब्बर मात्रै होइन, तेब्बर नै भएको छ। तथ्याङ्क हेर्ने हो भने जिल्ला प्रशासन कार्यालय बर्दियाबाट आर्थिक वर्ष 2077-78 मा 1944 जनाले राहदानी बनाएका थिए। तर गत आर्थिक वर्षमा यो संख्या बढेर 4257 जना पुग्यो। बर्दियाको सिफारिसमा काठमाडौँबाट राहदानी लिनेको संख्या समेत उच्च छ। यो 3 वर्षको तुलनात्मक रूपमा हेर्दाखेरि यो क्रमशः बढ्दै गएको र यो गत वर्ष चाहिँ विगत वर्षभन्दा 2 गुणा भन्दा पनि बढी बढेको अवस्था देखिन्छ र अहिलेको आजसम्मको स्थिति हेऱ्यो भने यो वर्ष झनै बढी बढ्ने अवस्था देखेको छु मैले। खास गरी यो विगत 2 वर्ष 2.5 वर्ष जति यो कोरोना संक्रमणको कारणले विदेश जाने कुराहरू बन्द नै थियो। विदेश जाने कुरा त्यो कारणले गर्दा अलिकति कम भएको देखिन्छ र यो वर्ष यो संख्या चाहिँ धेरै गुणाले बढ्ने खालको अनुमान चाहिँ गर्न सकिन्छ। राहदानी लिनेको यो संख्या अधिकांश मानिस वैदेशिक रोजगारीका लागि खाडी मुलुक जानेहरू छन्। नेपालको स्थिति यस्तो छ, अब के गर्ने सर, अब बालबच्चालाई पढाउनु पर्यो, बालबच्चालाई हेर्नु पर्यो, मनबाट पनि हेर्नु पर्यो। यहाँ बसेर के काम पनि मिल्दैन। पछिल्लो समय बर्दिया जिल्लाका युवाहरूको आर्थिक उपार्जनको रोजाइ खाडी मुलुक नै हुने गरेको छ। विभिन्न कार्यमा योग्यता भए तापनि नेपाली युवाहरू विभिन्न पढे लेखे तापनि विभिन्न चाहिँ सिपमूलक आफ्नो कार्य दक्षतामा क्षमता भए तापनि यहाँ पर्याप्त रोजगारीको अवसर नभएको कारणले गर्दा आज हाम्रा युवाहरू विदेशिन बाध्य भएका छन्। स्वदेशमा रोजगारीको उपयुक्त अवसर नहुँदा बर्दियामा मात्रै होइन मुलुकभरकै युवाको गन्तव्य विदेश बनिरहेको छ। नेपालको श्रम विश्व बजारले उपयोग गरी विकासको गति तीव्र बनाइरहेका बेला सरकार र नेपालका सबै राजनीतिक दलहरू केवल भाषणबाजीमा जनतामाथि रजाई गरिरहेका छन्। देशमै स्वरोजगारको अवसर बनाउँछौं, विदेशमै दुःख गर्नु पर्दैन भन्दै चिल्ला कुरा गर्ने यस्ता रेमिट्यान्सको पैसामा रमाउँदै फुस्रो व्यवहार देखाउने सरकार र नेताहरूले युवा जनशक्तिलाई सही प्रयोगमा ल्याउने कहिले। न्यूज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। असोज 1 गते विश्वकर्मा पूजाका लागि बनाइएका माटोका मूर्तिहरू बिक्री नभएपछि मूर्तिकारहरू चिन्तित बनेका छन्। प्रत्येक वर्ष विश्वकर्मा पूजाको दिन सानादेखि ठुल्ठुला उद्योगहरूमा धुमधामका साथ विश्वकर्मा पूजा हुने गरेकोमा विगत 3 वर्षदेखि कोरोना संक्रमणका कारण विश्वकर्मा पूजा औपचारिकतामा मात्रै सीमित बनेको थियो। अहिलेसम्म 25% पनि मूर्ति बिक्री नभएको वीरगञ्ज महानगरपालिकाका मूर्तिकार राजकुमार कुमारले बताएका छन्। 3 वर्ष अघिसम्म 100 भन्दा बढी विश्वकर्मा बाबाको मूर्ति आएकोमा त्यसयता मूर्ति बिक्री हुन छोडेको उनले गुनासो गरेका छन्। सब लोग फोटो खींच लेता, हमने जो मूर्ति की बिक्री लेके चला फोटो पर फैक्ट्री सेक्ट्री हर चीज़ में पूजा हो जाला, मूर्ति की बिक्री अभी उतना चलत नहीं थी।
अहिले मूर्ति निर्माणका लागि सामग्रीहरूको खरिद मूल्य नै महँगो पर्ने हुँदा मूर्ति पनि महँगो मूल्यमा बेच्नुपर्ने बाध्यता छ। रङरोगनदेखि माटो, बाँस लगायतको मूल्य पनि महँगिएको हुँदा एउटा मूर्ति निर्माण गर्न मात्रै 25 देखि 30 हजार रुपैयाँ लगानी पर्ने कुमालले बताएका छन्। अत्याधुनिक पत्थरको मूर्ति, फोटो लगायतका सामग्रीले गर्दा पनि माटोको मूर्तिको बिक्री हुन छोडेको उनीहरूको गुनासो छ। अब बिजनेस न्यूज। पेप्सीले नेपाली बजारमा नयाँ उत्पादन सार्वजनिक गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी पेप्सीको नयाँ उत्पादन मोर फिज सार्वजनिक गरेको हो। नयाँ पुस्ताको छिटो परिवर्तन भइरहेको पद्धतिलाई पछ्याउन पेप्सीको मोर फिजले सहयोग पुर्याउने बताइएको छ। Pepsi has come up with a new formulated new product, Pepsi with more fizz, keeping up with the change, and I think this is the best part of Pepsi because they keep up with the trend. This is the generation who keeps on following what's trending out there. पेप्सीको उत्पादनलाई ब्रान्ड एम्बेसडर प्रदीप खड्काले अनावरण गरेका हुन्। पेप्सीको मोर फिज सिंगल र मल्टिपल पेटमा उपलब्ध रहेको कम्पनीले जनाएको छ। खाना र पेय पदार्थको जानकारी प्रदान गर्ने उद्देश्यले सेन्चुरी फूड एन्ड बेभरेज हस्पिटालिटी एक्सपो सुरु भएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा शुक्रबार अर्थात् भाद्र 31 गतेबाट एक्सपो आयोजना भएको हो। एक्सपो असोज 2 गतेसम्म सञ्चालन हुनेछ। कोरोना महामारीले रोकिएको एक्सपोमा पुराना खरिददार र विक्रेताको बजारमा उपस्थिति र नयाँको बारेमा जानकारी दिने उद्देश्य रहेको छ। We are basically from Hospitality IT and we want to explore Nepal market more as we can, and we have our partner Sansari Technology here who helps us introducing new customers, new business in Nepal. We really look forward to meet new customers, new clients, new prospects under the same roof. And well, यो इभेन्टबाट चाहिँ धेरै अब सल्युसनहरुको यो प्रब्लमहरुको कुनै पनि उहरु आयो भने इजिली सल्भ गर्न सक्ने एउटा कन्फिडेन्स चाहिँ मैले लिएर जान्छु। प्लस यस्तो खालको इभेन्टले चाहिँ हामीलाई धेरै हस्पिटालिटी सेक्टरको मान्छेहरुलाई चाहिँ एकदमै सपोर्टिभ हुन्छ। एक्सपोमा करिब 30,000 आगन्तुकले अवलोकन गर्ने अपेक्षा रहेको छ, जसमा 12,000 भन्दा बढी व्यापारिक आगन्तुक हुने अपेक्षा छ। करिब 60% विगतको प्रदर्शक रहनेछन् भने 40% नयाँ रहनेछन्। एक्सपोमा 150 कम्पनीका करिब 5,000 उत्पादन र सेवा प्रस्तुत गरिनेछ। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। महिला साफ च्याम्पियनशिपमा भारत विरुद्ध नेपालले ऐतिहासिक जित निकालेको छ। शुक्रबार त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा नेपालले 5औं पटकको साफ विजेता भारतलाई 1-0 गोल अन्तरमा साफ च्याम्पियनशिपको इतिहासमै पहिलो पटक पराजित गरेको हो। पहिलो हाफको अन्तिम मिनेटमा नेपालका लागि रश्मि कुमारी घिसिङले गोल गरेकी थिइन्। दोस्रो हाफमा नेपाली खेलाडीले उत्कृष्ट प्रदर्शन गर्दै भारतलाई गोल गर्ने अवसर नै नदिएपछि नेपाल विजयी बनेको हो। अब नेपालले सोमबार उपाधिका लागि बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। संहिता कार्यान्वयनपछि प्रतिनिधि सभाको पहिलो कार्यकाल शनिबार मध्यरातीदेखि सकिँदै आरोह अवरोहका बीच बित्यो 4 वर्ष 7 महिना।
संघीय संसदको आयु सकिने लाग्दा नेताले गरे संसदको कार्यको समीक्षा। संसद आफ्नो भूमिकामा खरो उत्रन नसकेको प्रतिक्रिया, सत्तारूढ दलबाट प्रशंसा, विपक्षबाट आलोचना। प्रत्येक सभाले खासै केही गर्न सके जस्तो मलाई लाग्दैन। टुकुचा खोला मिच्न पहुँचवाला विरुद्धको कारबाहीको समीक्षा गर्दै सर्वसाधारण। टुकुचामाथि बनाइएको लक्ष्मी ब्याङ्कको भवन भत्काउने महानगरको दृढता, समान व्यवहार गर्ने उद्घोष। विपरीत हामी जान सक्दैनौँ वडा, हामी मानव अन्तर्गतै चल्ने हो हैन। काठमाडौँ निजगढ द्रुत मार्गमा देखिएको समस्या केन्द्रीय तहबाट समाधान गर्न नेपाली सेनाको आग्रह। खोकना बुङमती खण्डमा स्थानीय विवादबारे सरकारबाट सहजीकरणको अपेक्षा। र रुस विरुद्धको लडाईका लागि अमेरिकाद्वारा युक्रेनलाई $60 करोड अतिरिक्त सैन्य सहयोगको घोषणा। युक्रेनी सेना अझ सशक्त रूपमा अगाडि बढ्न सहयोग पुग्ने दावी। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, टुकुचा खोला पुरेर घर भवन बनाएको समेत ठुलो हेर्ने विगतका जनप्रतिनिधिहरूकै कारण काठमाडौँ सहर अस्तव्यस्त भएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 25 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।